नमस्कार हार्दिक दर्शक, यतिखेर हामी विशेष संवादमा विशेष कुराकानीमा देशको राजनीति विषयवस्तु आज हामी छलफल गर्दैनौँ। तपाईँ सबैलाई थाहा छ राजनीति तातेको छ। सत्तारूढ दलको स्थायी समितिको बैठक बालुवाटारमा जारी छ। आज 8 बजे हामी विशेष खुलासा गर्दैछौँ प्रधानमन्त्री केपी शर्मा ओलीको प्रचण्डले किन राजीनामा माग्नुभयो, पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट किन राजीनामा माग्नुभयो। आजको कार्यक्रममा हामी बेलुका विशेष चिरफार गर्दैछौँ र नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक पनि जारी छ सानेपामा। देशका ठुलठुला दुईवटा पार्टीको बैठक आज दिनभरि नै जारी छ। राजनीति माहौल तातेको छ र वर्षा पनि भइरहेको छ। कोरोनाको संक्रमणको संख्या पनि फत्तै बढेको छ। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैनौँ। आज हामी देशको लोकभाका, लोकगीत, लोक संस्कृति, गायन क्षेत्रको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। चलचित्र क्षेत्रको बारेमा पनि आज हामी समीक्षा गर्दैछौँ। विदेशमा बस्ने नेपालीहरूको मन नेपालतिर छ, पीडामा छन्। उनीहरू स्वदेश फर्कन सकेका छैनन्। मलाई प्रत्येक दिन धेरै नेपालीको फोन आउँछ, लौ न ऋषि धमलाजी के गर्ने, कसरी हामी नेपाल आउने। सरकारले अलपत्र परेका नेपालीहरूलाई स्वदेश ल्याउन सकेको छैन। यसबारेमा परराष्ट्र मन्त्री प्रदीप गुमालीको अन्तर्वार्ता भोलिको यो विशेष सोमा हामी प्रस्तुत गर्दैछौँ। तर यतिखेर हाम्रो बेचमा लोकप्रिय गायिका हुनुहुन्छ सुनिता दुलाल। तपाईँलाई म यो विशेष संवादमा स्वागत गर्न चाहन्छु। आराम हुन्छ? हजुर, धन्यवाद। यति बेला हामीलाई प्रत्यक्ष हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आराम छ। तपाईँको दिनचर्या कसरी बितिरहेछ लकडाउनमा? अहिले चाहिँ त्यही अब पहिला त कम्प्लिटली नै लकडाउन थियो। त्यही त घरमै बस्ने, अब टेलिभिजनहरू हेर्ने, अनि अब ती बुकहरू पढ्ने, गीत सङ्गीत सुन्ने, योगा ध्यानहरू गर्ने, त्यही नै थियो। अब अहिले योगा चाहिँ ध्यान पनि गर्नुहुन्छ? कति घन्टा दिनमा म 1.5 घन्टा गर्छु एभ्रिडे नै। के फाइदा छ योगा ध्यानले? त्यसले धेरै कुराहरू एउटा माइन्डलाई चाहिँ हुन्छ नि एकै ठाउँमा डाइभर्ट गरेर राख्न सक्छ होइन, एकदम सृजनशील बनाउँछ अनि एकदम पोजिटिभ थिङ्किङ होइन दिन्छ आफूलाई, एकदम भाइब्स, पोजिटिभ भाइब्स आउँछ। अनि मेन त हेल्दी स्वस्थ भइन्छ। स्वस्थ हुनु भनेको नै सबैभन्दा ठुलो सम्पत्ति हो। त्यसैले अब आफूलाई स्वस्थ राख्नको लागि पनि त्यो गर्न जरुरी छ। आजसम्म मैले योगा ध्यान गर्न भ्याइनँ। खै त्यतिकै एकदम हेल्दी स्वस्थ देखिनुहुन्छ। यति चाहिँ दौडधुप गरेर जनताहरूलाई चाहिँ जनताको घर घरमा पुगिरहनु भएको छ त। सुनिताजी, अब गीत र सङ्गीतको कुरा गर्दा, लोकभाका लोक संस्कृतिको कुरा गर्दाखेरि लकडाउनले तपाईँहरूलाई अप्ठ्यारो पार्यो एकदम। किन विश्वभरबाट नेपालीहरू तपाईँको प्रतीक्षामा छन् त। हामीलाई मात्रै होइन, धेरै नेपालीहरू चाहन्छन् तपाईँको गीत क्यानाडामा सुन्न चाहने, हेर्न चाहने, सुनितालाई त्यहाँ देख्न चाहने, अमेरिकामा, युरोपमा होइन, विभिन्न खाडी मुलुकमा देख्न चाहनेहरू धेरै छन् नि हुनुहुन्छ। उनीहरूलाई तपाईँ के भन्नुहुन्छ आज? एकदमै दुःख लाग्छ। कतिजना त बिचरा आउन पनि पाउनु भएको छैन। सरकारले एकदमै आँखा चिम्म गरेर बसिरहनु भएको छ। उहाँहरू कुर्सीकै लडाइँमा हुनुहुन्छ। आज पनि अहिले भर्खरै यहाँले भन्नुभयो हाम्रो चाहिँ प्रचण्डज्यूले चाहिँ फेरि राजीनामाको माग गर्नुभयो भनेर। यो केटकेटी खेल होइन क्या। किनभने नि जनतालाई अब स्विजरल्यान्ड बनाउँछु भनेर हाम्रो भएको नेपाललाई एकदमै डिस्ट्रोय गरेर ध्वस्त बनाएर पनि अझै पनि राजनीति नै गर्नुहुन्छ भने त अब हामी पनि के विदेशी नै त, विदेश पलायन हुने। अनि यति धेरै जनताहरूलाई रुवाएर त्यो आँसु पनि लाग्छ कि एउटा जुन पदमा बस्नु भएको छ, कुर्सीमा बस्नु भएको छ, त्यसको मर्यादा राख्नुहोस् होइन। र यदि कि चाहिँ जनताहरूको चाहिँ एउटा हक हितको लागि एउटा राम्रो एउटा चाहिँ शान्त सुन्दर र एउटा बस्न लायक नेपालको निर्माण गर्नुहोस्। होइन भने पनि जे थियो हिजो त्यही नेपाललाई नै कायम गरिदिनुहोस् न होइन। उहाँहरू कुर्सीको चाहिँ लडाइँ गर्ने अनि जनताहरू चाहिँ बिचरा एउटा चाहिँ भन्नु न उहाँहरूलाई पो भत्ता आउँछ, सरकारी चाहिँ पैसा छ। सुन्नुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा कसैले पनि नमागा भन्ने तपाईँको तर्क आयो अहिलेको अवस्था। त्यो मात्र होइन, म यहाँ मेरो मेन पोइन्ट म हजुरलाई भन्छु। सुन्नु, मलाई बोल्न दिनु एकछिन होइन। जनतालाई कि जनताको सबै जिम्मेवारी वहन गर्नु पर्यो, होइन भने काम गरेर खाने वातावरण बनाउनु पर्यो। जनतालाई लकडाउन भन्दै घरभित्र थन्काउने अनि उहाँहरू चाहिँ कुर्सीको खेल गरेर बस्ने त्यो त भएन नि। उहाँहरूलाई पो चाहिँ सरकारी पैसा छ, ढुकुटी छ, टन्न खायो, उहाँहरूलाई केही मतलब छैन, सकायो, यति करोड यति अरब सक्यो भन्ने भयो होइन। तर जनताहरू त इभन कलाकारहरू कतिजना सुसाइड गरिरहनु भएको छ, कति जनताहरू सुसाइड गरिरहनु भएको छ, आत्महत्या बढिरहेछ। खोइ त यो कसले हेर्छ? यसको जिम्मेवारी जिम्मेवार पर्सन को त? सरकार होइन। खोइ त सरकारले किन हेर्दैन यो कुरालाई? बलात्कारको पीडा बनाइरहेछन् मान्छेले एकदमै छन्। क्वारेन्टाइन एउटा चाहिँ सरकारले राख्ने क्वारेन्टाइन त्यस्तो हो
एउटा व्यवस्थित गर्नु पर्दैन कोरोनाको जो चाहिँ एउटा सङ्क्रमित नभएका मान्छेहरूलाई पनि सङ्क्रमण फैलाउने खालका त्यस्ता ठाउँहरूमा राख्ने होइन त्यो भएन एउटा अब कुर्सीको लडाइँ होइन अबको कुर्सीको लडाइँ हजुरहरूको हामीलाई पुगिसक्यो अब भनेको देशलाई एउटा कहिले पनि स्वार्थ नराख्नुहोस् देशबाट लुट्ने होइन क्या देशलाई गर्ने देश बनाउनेतिर लाग्नुहोस् भ्रष्टाचारलाई अन्त्य गर्नुहोस् जनतालाई घरमा थुनाएर राख्ने कोरोना भनेर डरमा राख्ने अनि भ्रष्टाचार गर्ने अनि तपाईँहरू कुर्सीको खेल गर्ने अनि अब आफ्नो मान्छेलाई चाहिँ कुन मन्त्रालय दिने त्योतिर लाग्ने होइन नि त्योतिर लाग्न बिल्कुल हुँदैन अब त किनभने अब हामी जनता पनि अति भइसक्यौँ कि अब हामीले सहने एउटा सीमा पनि हामीलाई नागिसक्यो त्यसैले अब हामी नै सडकमा आइसक्यौँ अब आइसक्यौँ भन्नु न हाम्रा कति चाहिँ दाजुभाइ दिदीबहिनीहरू अलपत्र हुनुहुन्छ विदेशमा खै त विदेशमा हरेक राष्ट्रले आफ्नो चाहिँ चार्टर गरेर आफ्नो जनताहरू लिएर गइरहेछन् हरेक दिन इन्टरनेसनल फ्लाइटहरू गइरहेछन् हाम्रो चाहिँ जनताहरू बिचारा काम छैन कम्पनीले निकालिदिइसक्यो भन्नु न होइन अब कोठा भाडा कसरी खाने जबकि उनीहरूको ऋणै तिरेको हुँदैन यहाँ नेपालमा त्यो अवस्थामा रहेका ती श्रमजीवी नेपालीहरूलाई लिएर आउनु पर्दैन सरकारले त्यो व्यवस्था मिलाउनु पर्दैन भन्नु त अब अस्ट्रेलिया फ्लाइट गयो भने 15 जना बोकेर आउने होइन नि एउटा चाहिँ एम्बेसी नेपाल एम्बेसीसँग त्यहाँको विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ कोअर्डिनेसन गरेर आउन आवश्यक कतिजना नेपाली छन् तिनीहरूलाई फर्स्ट प्रायोरिटी दिएर होइन नेपाल ल्याउनु पर्दैन भन्नु त तपाईलाई मन पर्ने नेता को त नेपालको मलाई मनपर्ने नेता मलाई मनपर्ने नेता होइन मलाई मनपर्ने नेता त काम गरेर देखाउनु पर्यो अब जसले राम्रो काम गर्नु सबैजना हो तपाईले हेरेको बुझेको जानेको नेताको मेरो दिलमा बस्न सफल कोही छैन त्यस्तो काम गरेर देखाउनु पर्यो के त्यसरी काम गरेर जनताको मनमा बस्ने नेता अहिलेसम्म हाम्रो देशमा पछिल्लो समय देखिएन छैन राजनीतिमा तपाईको रुचि छ राख्नै पर्यो नि एउटा जनता भएपछि राजनीतिमा के भइरहेछ देश कता जाँदैछ को हुनुहुन्छ हाम्रो देशमा सबै कुराहरू त जान्न जरुरी छ चासो राख्नुपर्छ एउटा नागरिकको एउटा त्यो एउटा असल नागरिकको एउटा पहिचान पनि हो आफ्नो देशप्रति र राजनीतिमा राख्नु सुनिता दुलाललाई मैले राजनीतिमा देख्छु भविष्यमा त्यो होइन नि म राजनीतिमा जाने राजनीतिमा चाहिँ भनौँ न इन्ट्रेस्ट राख्दैन राजनीतिको बारेमा जानकार हुँदैमा त्यो राजनीतिमै जानुपर्छ भन्ने छैन बाहिर बसेर पनि आफ्नो देशको लागि मैले गरिरहेको छु म गर्ने नै छु मलाई त्यस्तो अहिले मलाई राजनीतिमा प्रधानमन्त्री बन्ने सोच छैन चाहना छैन रुचि छैन अहिले छैन मलाई भन्न सक्नुहुन्न हाम्रो देशमा महिला राष्ट्रपति छ होइन म त प्रधानमन्त्री भन्दा नै राम्रो मलाई चाहिँ मैले आफ्नो ठाउँबाट मैले चाहिँ सक्दो गरिरहेको छु एउटा गायिका सुनिता दुलाल एउटा कलाकार सुनिता दुलाल भएर मलाई लाग्दैन मलाई कुनै म मन्त्री भन्दा कमी पदमा छु र मलाई कुनै चाहिँ मान सम्मानमा मलाई चाहिँ अपमान छ भन्ने मलाई लाग्दैन मलाई दर्शक श्रोताले यति धेरै माया दिनुभएको छ म गीत गाएर दर्शक श्रोताको मन जितिरहेको छु भने मैले किन राजनीति गर्नु जरुरी छ गीत गाउनुस् अनि अरु विषयवस्तुमा छलफल गरौँ फेरि म हजुरलाई एउटा प्रश्न आज किन सोध्छु भने मैले अघि यहाँ आउनुभन्दा अगाडि चाहिँ मेरो फेसबुक फ्यान पेज सुनिता दुलाल होइन त्यसपछि मेरो पर्सनलमा पनि राखेको थिएँ मेरो फ्यानहरूले यति धेरै चाहिँ कमेन्ट्स चाहिँ हजुरको लागि गर्नुभएको छ मैले उहाँहरूलाई एउटा भनेको पनि थिएँ स्ट्याटसमा म जाँदैछु यसरी जनता जान्न चाहन्छन्मा तपाईँको मनभित्र रहेका केही गुम्सिएका प्रश्नहरू छन् भने चाहिँ म भन्छु भनेको थिएँ त्यसैले प्रश्न राख्नु भएको छ सुरुमै प्रश्न आएको छ धमलाजीलाई चाहिँ आज सुनिता दिदीको एउटा गीत चाहिँ सुनाउन लाउनु पर्यो भनेर पनि भन्नुभएको छ होइन त्यसले गर्दाखेरि यहाँ कतिको तयार हुनुहुन्छ त्यो चाहिँ आज पहिले पनि गीत गाउने मान्छे होइन सुनिताजी तपाईँलाई थाहा छ मैले जीवनमा छ नि गीत गाएकै छैन अहिलेसम्म यो चाहिँ हाम्रो फेरि दिनेश धामीजीले भन्नुभएको छ है दिनेश धामीजीले चाहिँ एउटा गीत गाउन लाउनु भन्नुभएको छ तपाईँको धेरै गीत छ मैले त्यो गीतहरू हेरेको पनि छैन होइन तपाईँ एकदम राम्री गायिका हो राम्री गायिका असल गायिका राम्री पनि ब्रेन भएको गायिका हो सुनिताजी तपाईले भन्नुभएको हो कि होइन तपाईँलाई के लाग्छ भन्नु न एकदम देखाएको छु मैले तपाईँसँग ब्युटी पनि छ ब्रेन पनि छ त्यो मलाई लाग्दैन मेरो दर्शक श्रोताहरूले अब हजुरहरूले भन्ने कुरा हो धन्यवाद त्यस्तो हो भने अब त्यो त झन् सुनमा सुगन्ध हो नि तपाईँले गाएको एउटा गीत मलाई कहिलेकाहीँ याद आउँछ झम्के फुली नाकैमा बुलखी यस पटक त सुनिताको विवाहको साइज जुर्छ कि अलिक लयमा पारामा गाउनु न एकचोटि अलि राम्रोसँग तपाईँ गाउनु छ त्यसपछि मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा मान्छे पनि सोझे म त सोझै हुन्छ कुरा धमलाले जस्तो बुट्टा भर्न कहाँ जाने छु र लाउला कमिलो रिसेको मुखैमा चिनी भन्दा गुलियो गफ दिने
आइ धमलाको मुखैमा चिनी चिनी भन्दा गुलियो गफ दिने चिनी भन्दा गुलियो गफ दिने यो चाहिँ लागि त तपाई पनि माहिर हुनुहुन्छ फेरि तर हजुरले चाहिँ एकदमै चिनी भन्दा बढी नै गुलियो नै गफ दिने हो क्या खास चाहिँ है सबै त्यही भन्छन्। अनि अर्को पनि प्रश्न छ है यो चाहिँ हाम्रो प्रकाश सपुत भाइको लय शब्द सृजनामा हामीले अस्ति कान्तिपुर एफएम म्युजिक अवार्ड पनि पाएँ मैले यो गीतबाट। धमलाजीलाई मेरो प्रश्न भनेर चाहिँ हरिनारायण चौधरीजीले भन्नुभएको छ रमेश प्रसाईजीलाई आफ्नो मिडियाको कार्यक्रम चलाउन दिनुहुन्छ अरे। दिन्छु भनेको छु मैले खुलम खुला प्राइम टाइम टेलिभिजन भनेको जनताको टेलिभिजन हो। हजुर म 4-5 वटा मिडियामा काम गर्छु रेडियो टेलिभिजन अनलाइन रिपोर्टर्स क्लब नेपाल होइन reportersnepal.com हरेक संस्थाको म चेयरम्यानको नाताले भनेको छु। हजुर सबैले पाउँछ सुन्ताजी। हजुर अब अर्को प्रश्न छ आशिष बिसीजीले भन्नुभएको छ धमलाजीलाई मेरो एउटा प्रश्न सोध्नुहोस् प्रश्न सोध्ने तर उत्तर सुन्न नचाहने जनता जान्न चाहन्छन् भन्ने तर जनतालाई सुनाउन पर्ने उत्तर नदिँदै अर्को प्रश्न सोधिहाल्ने हाम्रो सुझाव ऋषि धमलालाई कि त म जान्न चाहन्छु भन्ने कार्यक्रम बनाइयोस् होइन भने जनता जान्न चाहन्छन् भन्ने हो भने सोधिएको प्रश्नको उत्तर नसकुन्जेल धैर्य भएर सुनिदिनु पर्यो। एकदम मैले धैर्य भएर सुनेको छु पछिल्लो समय हेर्नुहोस् म त कम बोल्न थालिसकेँ हजुर किन भन्दाखेरि मलाई कन्टेन्ट चाहिएको छ मलाई विषयवस्तु चाहिएको छ। हजुर मैले जनताले खोजेको कुरा दिनुहोस् सुनिताजी। हजुर जनताले के खोजेका छन् बिहानदेखि बेलुकासम्म छ नि। हजुर हजुर जनता ऋषि धमलाको जनता जान्न चाहन्छन् कार्यक्रममा 8 बजे के आउँछ भनेर लाखौं जनता लाइन लागेर टेलिभिजन अगाडि बसिरहेको हुन्छन् प्राइम टाइम टेलिभिजन हेर्नको लागि। धेरै राम्रो एकदम खुसी लाग्यो मलाई पनि। मैले कन्टेन्टमा छ नि देशभरिको राजनीतिक आर्थिक सामाजिक कूटनीतिक हरेक विषयवस्तु म चिरफार गर्छु पक्कै पनि र मलाई जनतालाई छ नि चाहिएको इन्फर्मेसन दिनु छ क्या मेरो व्यक्तिगत स्वार्थ छैन तर नेताहरू लम्बेतान बोल्दै जान्छन् जनताले चाहेको कुरा खोजेको कुरा दिँदैनन् भने त मैले त बीचमा प्रश्न सोध्नु पर्यो। पक्कै पनि मलाई खुसी लाग्यो पाइसक्नु होला यहाँले जवाब र आज धमलाजीलाई मैले परिवर्तन पनि धेरै भेटेँ किन म धेरै बोल्न पाइरहेको जस्तो मलाई फिल भइरहेछ पहिला धमलाको हमलामा आएको बेला भन्दा अहिले। अनि अर्को एउटा प्रश्न छ आज मलाई धेरै प्रश्न अन्तिम प्रश्न छ तपाईसँग अन्तिम प्रश्न यहाँलाई रमेश राजा नेउपानेजीले चाहिँ सोध्नु भएको छ हाम्रो देशको सिमाना त्यस्तो मिचेको मिचै छ भारतले मोदीसँग कुरा गर्नु पर्यो रे। मैले भनेको छु त खुलम खुला भनेको छु। हजुर यसभन्दा पहिला पनि मैले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग काठमाडौँमा पनि भेटेको थिएँ नयाँ दिल्लीमा पनि मैले भेटेको थिएँ उहाँसँग मेरो 2 पटक कुराकानी भएको छ नेपाल भारत सम्बन्धको कुरा गर्दाखेरि र कालापानी लिम्पियाधुरा र लिपुलेक नेपालको भूभाग भनेर मैले भारतीय नेताहरूसँग घन्टौँ बहस गरेको छु रेडियोमा टेलिभिजनमा भनेको छु। त्यो भूभाग कहिले फिर्ता आउने नक्सा जारी भयो संविधान संशोधनमा अभूतपूर्ण एकता देखियो नेपाली जनता एक छन् राष्ट्रियताको लागि कहिले पनि कोहीसँग 1 इन्च पनि नेपालको भूभाग छ नि नेपाली जनताले मिच्न दिँदैनन् पक्कै पनि र मिचेको भूमि पनि नेपाली जनताले फिर्ता ल्याउनु पर्छ हो। अरु राम्रो अब प्रश्न अन्तिम नै भन्दिसके अब तपाईको प्रश्न सुरु गर्नुस्। अब गीत र संगीतको माहौल छ अहिले देशमा तीज लाग्दैछ तीज आउँदैछ यस्तो छ गीत संगीतको माहौल भने त गीत भनेको यस्तो कुरा हो जुन चाहिँ दुःख सुखको साथी नै हो नि। अब अहिले हामी दुःखमा छौँ यो कोभिड-19 को यो अवस्थामा पनि गीत नै साथी छ क्या। त्यसले गर्दाखेरि अब सकभर बिचाराहरूले एउटा चाहिँ जुन एउटा भनौँ न मेजर चाहिँ प्रिकसन अपनाएर सबैजना कलाकारहरूले चाहिँ गीतहरू आफ्नो नयाँ नयाँ प्रस्तुतिहरू दिइरहनु भएको छ सबैजनाले मन पराइरहनु भएको छ। मैले पनि अब नयाँ गीत चाहिँ एउटा भनौँ न विदेशमा रहेका युवाहरू त नेपाल आउने एउटा चाहिँ अवस्थामा फर्किने अवस्थामा रहेको बेला भएर अनि जो विदेश जान चाहनेहरूको लागि चाहिँ नजाऊ जाउँ बरु सँगै खोरिया फाडमला दुःख र सुख सँगसँगै पुरै गाउनुस् पुरै गाउँ जनताले आनन्द छ तपाईलाई हेरौँ जाउँ बरु सँगै खोरिया फाडमला दैको ठेकी बोकेर बेसी मेलैमा दैको ठेकी बोकेर बेसी मेलैमा दुःख र सुख सँगसँगै बाडमला नजाऊ न माया देशिरेलैमा नजाऊ न माया देशिरेलैमा ए नजाऊ न माया देशिरेलैमा नजाऊ न माया देशिरेलैमा
यो गीत चाहिँ खुमन अधिकारीजीको लय शब्द सङ्कलनमा हाम्रो एकदमै मलाई मनपर्ने सदाबहार नायक दिलीप रायमाझी अनि नम्रता सापकोटाले भिडियोमा अभिनय गर्दै हुनुहुन्छ। हामीले चाहिँ धेरै ग्रुप नराखिकन एकदम सोसियल डिस्टेन्स चाहिँ मेन्टेन गरेर अब साधारण भए पनि एउटा मान्छे जनतालाई सन्देश दिनको लागि यो गीत एकदम राम्रो छ, एकदम सन्देश दिनको लागि। विश्वबाट आइरहेका नेपालीहरू गाउँघरमा बसिरहँदाखेरि काम गर्छन्, उत्साहित हुन्छ हो हैन। श्रीमान श्रीमती छ नि बेसीदेखि लिएर हैन घरसम्म छ नि, गफ गर्दै काम गर्दै एकदम राम्रो गीत गाउनु भयो तपाईँ। थ्याङ्क यू सो मच। यसमा गीतको भाव पनि के छ भने बरु फाटेको चोली नै म लाउँछु हैन, बरु हामी जे छ आटो पिठो खाउला देशमै बसौँ। अहिले त अब धेरै चाहिँ हो नि, किसानको रूपमा पक्कै पनि धेरै अवसर छ नेपाललाई, नेपालीलाई त्यही छ। यो अहिले लकडाउनले त विश्वव्यापी रूपमा एउटा सन्देश दिएछ हो सुनिताजी। हो राम्रो लकडाउनले भन्दा नि कोभिड-19ले, तर नेपालमा चाहिँ लकडाउनको त्यो उहाँहरूले मिनिङ नै थाहा पाउनु भएन क्या। लकडाउन भन्ने बित्तिकै ठ्याक्क सबै बन्द गरिदिने, चाहिनेहरूलाई चाहिँ उहाँहरूको पास दिएर मिलाउने, जनतालाई चाहिँ थुनेर राख्ने, भोलि के खाएको छ मरिरहेछ कि जनताको औषधि उपचार भएको छ कि छैन। म हस्पिटल जान चाहन्छु भने मैले 50वटा ठाउँमा चाहिँ म हस्पिटल जाँदैछु, हस्पिटलको कार्ड देखाउनु पर्छ भने एउटा चाहिँ साधारण जनताले कसरी चाहिँ हस्पिटल जाने त, औषधि कसरी किनेर खाने त, त्यो व्यवस्था कि चाहिँ विदेशको जस्तो सरकारले सबै हेरिदिनु पर्यो होइन भने जनतालाई त्यसरी घरमा थुनेर राख्न भएन। एकदमै मेजर प्रिकसन अपनाउन लाएर लकडाउन चाहिँ खोलिहाल्न पर्छ, होइन भनेदेखि धेरैजना चाहिँ मान्छेहरू डिप्रेसनमा गएर ट्याक्सी चालकहरू आन्दोलनमा छन् नपाएर भनिरहेका छन्, हामीलाई कि त खाना देऊ होइन भने हामीलाई काम देऊ। अवश्य पनि भन्नु न, कसरी तिर्ने त, गाडीको किस्ता कसरी तिर्ने भन्नु त होइन। उसको गाडीको किस्ता तिर्न हुन्छ, उसको आफ्नो परिवार पाल्न हुन्छ, अनि बच्चाको फी स्कुलले मानेको छैन तिर्नु पर्यो। अनि हामी यत्रो ट्याक्स तिरिरहेछौँ। पक्कै पनि यो त एउटा यस्तो दुःखको कुरा हो। एउटा कुनै एउटा देश होला, नेपाल होला, जनतालाई यत्रो ठुलो कोभिड-19मा अरबौँ रुपियाँको चाहिँ भनौँ न भ्रष्टाचारको यो समाचारहरू हामीले सुनिरहँदाखेरि जनतालाई 1 रुपियाँ पनि राहत एउटा सरकारले नदिनु, हामी एउटा दुःख गरेर कमाएर ल्याएर हामीले एकदम दुर्भाग्य, हामीले यत्रो ट्याक्स तिरेको खोइ त यहाँहरूलाई यत्रो चाहिँ भोट गरेर हामीले एउटा पदमा पुर्याएको यही हो त, यही दिन देख्नको लागि हो त। त्यसमा तपाईँलाई मनपर्ने नेताको कुरा गर्दाखेरि केपी शर्मा ओली, प्रचण्ड र शेरबहादुर मलाई नेतातिरको सोध्दै नसोध्नु, मलाई यो म जसले राम्रो काम गर्छ त्योलाई सपोर्ट गर्ने हो। यो देशमा यति राम्रो नेता हुन्थ्यो भने आज हामीले यो बिलौना कहन पर्थ्यो त। यो बिलौना म भन्दैछु, म फ्रस्ट्रेसन भएर म विदेश जाउँ कि, अब म के त मेरो अप्सन, म नै विदेश जाउँ कि होइन। यो दिन आइसक्यो नि त, अब म मेरो विकल्प के त, म यसरी नेपालमै बसेर मैले दुःख सुख गरेर त्यही त, त्यो त वातावरण त नेताहरूले बनाउनु पर्यो भने मेरो नेता नै कोही पनि मलाई त्यस्तो मनपर्ने भन्ने नेतै छैन। मलाई मनपर्ने भन्दा पनि सिङ्गो नेपाललाई माया गर्ने र जनताहरूलाई सुख शान्ति दिने नेता जन्मिनु पर्यो कि। त्यति बेला भन्नु कि हामीले फेसबुकमा राखौँ न, विदेशमा हेर्नु त कति चाहिँ क्यानाडाको राष्ट्रपतिदेखि लिएर अन्य हरेक देशका क्यानाडाको प्रधानमन्त्रीदेखि लिएर अरू हरेक देशका चाहिँ प्रधानमन्त्रीहरूले राष्ट्रपतिहरूले कति राम्रो चाहिँ आफ्नो जनतालाई, अस्ट्रेलियामा हेर्नु होइन, पक्कै पनि सिडनीमा सबै चाहिँ जेरो भइसक्यो होइन, अहिले कति राम्रो एउटा चाहिँ जनताको बिचमा खान्छन् गफ गर्छन् होइन, त्यो लिडर चाहियो। र त्यति बेला चाहिँ जनताले मेरो मनबाट आउनु पर्यो क्या, मैले वाउ हाम्रो देशको ऊ नै हो क्या नेता, र आज हामीले यस्तो देशमा जन्मिन पाएकोमा गर्व गर्छौँ र यस्तो नेता पाएकोमा हामीले गर्व गर्छौँ भन्ने ठाउँ बनाउनु पर्यो नि, होइन र लाग्दैन हजुरलाई? एकदम। सुन्दाजी, लोक भाका लोक संस्कृतिको कुराहरू तपाईँ सुरुदेखि नै लाग्नुभयो होइन, के पाउनुभयो तपाईँले? मैले सबैभन्दा ठुलो कुरा त एउटा जनताहरूको माया पाएको छु, सबैभन्दा ठुलो सम्पत्ति मेरो दर्शक श्रोताको माया पाएको छु। आज जहाँ जान्छु सुनिता दुलाल 2 जनाले चिन्नु होला, 4 जनाले चिन्नु होला, 100 जनाले चिन्नु होला, त्यो मेरो सम्पत्ति हो। अर्को कुरा भनेको मैले गीतबाट धेरै राम्रा सन्देशमूलक एउटा महिला सशक्तिकरणका कुराहरूदेखि लिएर तीजका गीतहरूमा होइन, विकृति ल्याउन हुन्न, एउटा चाहिँ श्रीमान श्रीमती बीच कस्तो खालको सुमधुर सम्बन्ध राख्नुपर्छ, एक अर्का बीच कस्तो अन्डरस्ट्यान्डिङ हुनुपर्छ भन्ने खालका सन्देशमूलक गीतहरूदेखि लिएर जनचेतनाका गीतहरूदेखि लिएर आफ्नो क्षेत्रबाट मैले देशमा मात्रै होइन अन्तर्राष्ट्रिय रूपमा पनि नेपाली लोकगीत सङ्गीत र सिङ्गो सङ्गीत क्षेत्रलाई नै लिएर गएको छु नि त।
होइन मैले विश्वमा नै नेपाली गीत सङ्गीतको चाहिँ एउटा प्रवर्धन सम्वर्धन गर्नको लागि मैले धेरै ठुलो भूमिका खेलेँ। हो त ठ्याक्कै भन्नुहोस् न। मेरो पहिलो त मैले रेडियो नेपालमा मेरो आफ्नै दाइको गीत गाएको थिएँ मैले। त्यो गीत गाउनुहोस् आज पहिलो गीत सुनिता दुलाललाई चिनाउने गीत। सुनिता दुलाललाई चिनाउने गीत सुरुवात त तपाईको भयो नि त रेडियो नेपालमा दाइको गीत गाए। हो हुन्छ। यो चाहिँ परदेशीहरूकै कथामा समावेश छ। परदेशीको के भर हुन्छ र के फर्कन्छ के धाउँछ बगर नारायण थानमा गेट मरे चिठी धागोले बाँधेको बाँचे होला भेट। यो चाहिँ केटाले भन्छ अनि हामी चाहिँ केटाकेटी भनेर गाथ्यौँ त्यति बेला। घाउ पाक्यो कालेज भरे आउनुहोस् हजुर दुखी नमरे नारायण थानमा गेट काँधे खौरो कहाँ भेटौँ भइरहन्छ कहिले होला भेट। तपाईलाई भेट्न चाहनेहरू पनि लाखौँ छन् है विश्वमा नेपालीहरू हुनुहुन्छ र? एकदम। म अस्ति क्यानाडा गएको थिएँ, त्यहाँ धेरै बहस भयो तर तपाईँको नाम लिनेहरू धेरै थिए त्यहाँ। ए सुनिताजीसँग बिहा गर्न पाए हुन्थ्यो भनेर एकजनाले भनेको थियो। ए हो र? खोइ त मलाई भन्नु भएन। हो तपाईँ जानुभएको थियो नि क्यानाडा? क्यानाडा त म धेरैचोटि गएको छु प्रोग्राम गर्न। कतिपल्ट जानुभएको छ? धेरै पटक गएँ होला। हजुर। तपाईँलाई मनपर्ने देश क्यानाडा हो? मलाई मनपर्ने देश नेपाल। क्यानाडा चाहिँ एउटा घुम्नको लागि राम्रो छ। दर्शक हाम्रो चाहिँ भनौँ न हाम्रो नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ त्यहाँनिर। अब कहिलेकाहीँ कार्यक्रम लिएर तीजसँगै मनाउँदा दसैँ तिहार मनाउँदा त्यहाँको धेरै नेपाली कम्युनिटीहरूले धेरै माया गर्नुहुन्छ, खुसी लाग्छ। अब तर मनपर्ने देश त विश्वमा म धेरै लगभग विश्व नै भ्रमण गरेँ होला। मोटामोटी मैले लगभग 30-35वटा भन्दा बढी देश गएँ तर मलाई संसारको स्वर्ग नै मेरो देश लाग्छ। सबै कुरा छ के विदेशमा चाहिँ एउटा चिज छ त्यो सबै चिज चाहिँ हाम्रो नेपालमा छ। त्यसले हाम्रो चाहिँ सही नेतृत्व भएको नेता भएन के। तपाईँले तीजको गीत त धेरै गाउनु हो होइन? तपाईँलाई चिन्ने भनेको सुनिताजीलाई तीजको गीत धेरै राम्रो गाएर हो। हजुर के भयो त त्यो पनि एउटा राम्रो पहिचान छ नि त तपाईँको नेपाली समाजमा। त्यसमा एउटा तीजको गीत गाउनुहोस् न तपाईँले सुरुमा गाएको पहिला। मलाई तीज पनि आउन लाग्यो नेपालीहरूको मान्छन् बिस्तारै महिलाहरूको। मलाई मेरो एकदमै मन पराउनु भएको थुप्रै गीतहरू छ। अब त मैले झुम्का लगाउँछु, फुलबुट्टे साडी सुनबुट्टे पारी होइन। अनि कुन चाहिँ गाउँ? त्यही गाउनुहोस् फुलबुट्टे साडी। यो पनि एकदम मन पराउनु भएको छ भने अहिले झन् सबै युवा पुस्ताहरूले पनि एकदम 3-4 चोटि स्टेजमा गाउनु पर्ने छ। यसपालि नि खानी दर जानी म त माइती गयो गाउँछ है। यो गीत चाहिँ महेश खड्का दाईको शब्द कि सङ्गीत अनि कुमार विवाहित दाईको शब्द हो। यसपालि नि खानी दर जानी म त माइती घर यसपालि नि खानी दर जानी म त माइती घर जानी हो जानी जानी हो जानी जानी म त माइती घर लर्काउँदै कपाल भर्काउँदै कम्मर लर्काउँदै कपाल भर्काउँदै कम्मर नाचे हो नाचे नाचे हो नाचे नेपाली चेली हुर्के कि बढे कि माइती घरको आँगनमा खेले हो हुर्के कि बढे कि माइती घरको आँगनमा खेले यसपालि नि खानी दर जानी म त माइती घर। यही नै हो। तीजमा तपाईँ धेरै पटक विदेशमा बसेको गएको मैले देखाएको छु। किनभने धेरै गीत गाउनुहुन्छ नि तपाईँ विदेशमा होइन? तीजको बेलामा नेपाली महिलाहरूले पुरुषहरूले तपाईँलाई बोलाउनुहुन्छ, विभिन्न देशमा जानुहुन्छ। यसपटक चाहिँ तपाईँ स्वदेशमै बस्न पाउनु भएन? यस्तो भयो पाउनु भयो भन्दा पनि 5-6वटा देशमा त मैले लगभग अग्रिमेन्ट पनि गरिसकेको थिएँ। अब क्यान्सल भयो। अब यो दुःखको कुरा हो। हामी अब एउटा यही रोजीरोटी गरेर खाने मान्छेहरूको लागि चाहिँ धेरै दुःखको कुरा हो। तर केही छैन, विश्वमा नै यस्तो भइरहेछ। अब हामीले यो कोभिड-19लाई चाहिँ अब यसरी भनौँ न म मेन
कुरा पटक पटक मैले किन सरकारलाई झकझकाइरहेको छु भने म एउटा नागरिक हो यो देशको र जति बेला म अरू बेला त म धेरै बाहिर पनि धेरै प्रोग्रामहरूमा गइरहेको हुन्थेँ र अहिले यो कोभिड-19ले एउटा यस्तो पाठ सिकायो कि देशमा कस्तो लिडर चाहिने रहेछ होइन। एउटा देशमा चाहिँ लिडर राम्रो भयो र एउटा भनिन्छ नि एउटा बाबा आमाले जुन संस्कार सिकायो त्यो छोराछोरीले त्यही नै चाहिँ फलो गर्छ र भोलि त्यो छोराछोरीले चाहिँ राम्रो एउटा समाजमा राम्रो काम एउटा चाहिँ भनौँ न शिर ठाडो हुने काम गर्छ भने जस्तै एउटा राम्रो पोलिटिसियन एउटा राम्रो लिडर एउटा भएन भने चाहिँ त्यो देशको जनताले साह्रै दुःख पाउने रहेछ भन्ने कुरा चाहिँ अहिलेको यो लकडाउन यो कोभिड-19ले ठुलो पाठ सिकायो होइन। तर सरकारले के पनि गरेको छैन, धेरै गर्न सक्नुहुन्थ्यो तर के पनि गर्न सक्नु भएको छैन। त्यही भएर कृपया एउटा कलाकारको लागि मात्रै होइन, एउटा पत्रकारको लागि मात्रै होइन, हरेक एउटा सिङ्गो जनताको लागि, तपाईको आफ्नो स्वार्थको लागि होइन, सिङ्गो जनताको लागि जो विदेशमा अलपत्र परेका नेपालीहरूलाई लिएर आउनुहोस् होइन। हामी त केही छैन, 1 वर्ष चाहिँ गाउँमा गएर हामी खेतीपाती गर्छौँ। हामी गाउँमा जन्मेको मान्छे हामी किन गर्दिनँ? म त हामी गाउँमा जन्मेको मान्छे, उकाली ओह्राली गरेर मान्छे। मेरो अहिले पनि गाउँमा धेरै खेतीपाती छ, मेरो घरमा भैँसी पाले, मलाई सबै काम गर्न आउँछ, सबै काम गर्न आउँछ। मेरो त द्वन्द्वकाल भयो एकदम। म एकदम मिठो खाना बनाउँ, म होम साइन्सको स्टुडेन्ट हो, मलाई कुकिङ मेरो एकदम इन्ट्रेस्टभित्र पनि पर्छ र म साह्रै मिठो खाना बनाउँछु। एक दिन म यहाँलाई पनि म खान बोलाउँला मैले पकाएको। त्यसपछि तपाईँ गाउँघरमा जाँदाखेरि गाई बाख्रा पनि हेर्नुभयो पहिला? यस्तो भयो, सायद म हेर्थेँ होला, गाई बाख्रा हेर्थेँ होला, घाँस काट्थेँ होला, कोरालो खन्थेँ होला। तर म सिन्धुपाल्चोकमा जन्मेको, म बाल्यकाल हुँदा द्वन्द्वकाल थियो, जति बेला चाहिँ अपहरण गर्ने होइन, एकदमै द्वन्द्व थियो। जबकि म मेरो गाउँको घर जानलाई मेरो ड्याडीले छोरी तिमी नआउ भने म बजारको घरमा बसेर पढेको। म ड्याडी मम्मीलाई थाहै नदिकन गाउँ जाँदा मेरो घरभरि माओवादीहरू सुतिरहेको हुन्थ्यो। मलाई इभन चाहिँ अपहरणको लागि भनेर कति त्यस्ता प्रयासहरू पनि भयो। एकदमै म चाहिँ माओवादीमा गएको थिइनँ। मेरो क्लासमा सबैजनाहरू दबाब थियो त्यतिखेर, थियो सशस्त्र जानको लागि एकदम सहभागी हुनको लागि थियो। म त यस्तो थिएँ कि मेरो अगाडि कति मान्छे मरेको त्यस्तो त्यो एउटा चाहिँ त्यस्तो चाहिँ सिचुएसन पार गरेर फेस गरेर म पढेर आएँ नि त। त्यही भएर मैले मेरो गाउँमा मैले कुट्टो कोदालो मलाई गर्न मन, मेरो इच्छा हुँदा पनि मैले गर्न पाइनँ। मेरो खेतीपाती धेरै थियो, अहिले गएर गरिरहेको छु। अहिले पनि चलाउनु परेन हैन, हाम्रो धेरै खेतीपाती मैले भने नि मेरो चाहिँ परिस्थिति त्यस्तो दिएन। तर मलाई आउँछ, म गर्छु। धेरै डर थियो नि, घर जानलाई डर थियो। हुनुहुन्छ नि, तपाईलाई थाहा छ सिन्धुपाल्चोकको? किन थाहा नहुनु, मेरो एकदम देशको हो नि। तपाईले भेट्नु भएको थियो? किन नभेट्नु, एकदम। अब हाम्रो त छिमेकी नै हुनुहुन्छ नि उहाँ दाइ। त तपाईलाई पनि दबाब थियो माओवादी जानको लागि त्यतिखेर? त्यस्तो होइन, उहाँले दबाब दिने होइन नि, त्यो त नबुझेर एउटा चाहिँ त्यो आउँथ्यो घरमा माओवादी जानुपर्छ दबाब दिनको लागि। अब को आउँथ्यो त्यो चिनिन्ने कुरा हुँदैन। अब कहाँ रुकुम रोल्पादेखि लिएर कता कता पर्थ्यो उहाँहरूको पनि। अब यस्तो हुन्छ कि त्यो बेलामा दबाब भन्ने कुरा त घरमा को आउँथ्यो, घरभरि मान्छे सुतिरहेको हुन्थ्यो, 50-100 जनाको हुल अब केटीहरू हुन्थ्यो होइन। उहाँहरूले चाहिँ बहिनी यस्तो यस्तो भनेर उहाँहरूले पनि त्यो बेलामा सायद केही देशमा परिवर्तन ल्याउँछु भनेरै जानुभएको हो नि। तर आज यो दिन आउँदाखेरि त सबैजना फ्रस्ट्रेसनको दिन हो र सबैजना फ्रस्ट्रेट हुनु स्वाभाविकैले हो। र म त फ्रस्ट्रेट भएको छु भने भन्नु न, हिजो द्वन्द्वकालमा जानेहरू भएको छैनन् होला। कतिको पीडा छ, धेरै छ, पत्ता छन् परिवार अझै पनि छन्, खाना पाएका छैनन्। द्वन्द्वकालीन घाउ अझै पनि बल्झिरहेको छ, हो, मलमपट्टी लगाउने कोही पनि छैनन्। हो, समस्या जटिल छ क्या सुन्दाजी छ। अब अर्को गीत गाउनुहोस्, जुन गीतले नेपालमा परिवर्तनको लागि एउटा सन्देश दियोस्, जनता उत्साहित होस्। परिवर्तन भन्दा पनि अब नारीहरूको लागि त मैले धेरै गीतहरू गाएको छु। एउटा राष्ट्रिय भक्त गीत, हाम्रो देश भनेको यस्तो हो, नेपाल भनेको देशभक्त गीत। हाम्रो नेपाल के भनेर चिन्न नसक्नु भए नेताजीहरूको लागि यो गीत है त। यो चाहिँ सुरेश अधिकारीज्यूको सङ्गीत हो, कुमार विवाहितको शब्द। म यही सुनाउँछु। घाम लाग्यो महाकालीतिर, हो घाम लाग्यो महाकालीतिर, बोकेर मेचेको सन्देश सुनाउँदै विश्वभरि खबर। नेपाल यो कति राम्रो देश,
नेपाल यो कति राम्रो देश, नेपाल यो कति राम्रो देश। सगरमाथा शिर रहेछ, पहाड चौडा परेको छाते। सगरमाथा शिर रहेछ, पहाड चौडा परेको छाते। हिमाल तराई मिलिजुली बस्ने, नेपालीका धेरै धेरै जाते। जीवन बोकी बगिने नदी, वनमा जडी ओखती, हेर्दा यस्तो लाग्दछ साथी यो स्वर्गको टुक्रा हो कि, स्वर्गको टुक्रा हो कि। घाम लाग्यो महाकालीतिर। सुन्दरजी एकदम राम्रो गीत गाउनुभयो। Thank you. राष्ट्रिय भावनाबाट ओतप्रोत भएको गीत गाउनुभयो। थ्याङ्क यू। देशलाई माया गर्नुहुन्छ तपाईँ, मलाई थाहा छ राम्रोसँग तपाईँको बारेमा। थ्याङ्क यू। सुन्दाजी अब गीत र सङ्गीतको कुरा गर्दाखेरि धेरैको मन जित्छ क्या यसले। गीत र सङ्गीत नसुन्ने मान्छेहरू कमै छन् विश्वमै। हजुर। जब पीडा हुन्छ, दुःख हुन्छ, मान्छेहरू समस्यामा पर्छन्, गीत सुन्छन् होइन, र त्यसबाट उनीहरू आनन्दित पनि हुन्छन्। अब हाम्रो देशमा त तपाईँलाई थाहा छ गीत र सङ्गीतको महत्त्व कति छ। हाम्रो देशको राज्य सत्ताले कति प्रोत्साहन गरेको छ तपाईँहरूको बारेमा आगामी दिनमा फेरि बहस गरौँला। तर तपाईँले गाएका सबै गीतहरू मन पराउने दर्शकहरू छन् होइन। अहिलेसम्म तपाईँले गाएका गीतहरू सबै उत्कृष्ट भए, सर्वश्रेष्ठ भए। मेरो पहिलो एल्बम नै एकदमै म रुचाइदिनु भयो, त्यसपछि कहिले पनि पछाडि फर्किन परेन। सबैभन्दा ठुलो कुरा भनेको मैले पनि के दिन सकेँ भन्ने कुरा हो, र मैले के म कति खुसी छु भन्ने कुरा हो। म त दर्शक श्रोताले धेरै खुसी हुन्छ, म एकदमै सन्तुष्ट र खुसी छु। किनभने गायन क्षेत्रमा आएर समस्या आएन, चुनौतीहरू आएन, अप्ठ्यारो आएन। चुनौती, समस्या, अप्ठ्यारा भन्ने कुरा जिन्दगीको उतार चढाव हो। त्यो भनेको त आउँछ नि, मेहनत गर्नु पर्यो, दुःख सुख उतार चढावहरू जिन्दगीको। त्यो भएन भने त जिन्दगी नै भएन नि। तर त्यो आए, तर पनि म खुसी यो कारणमा छु कि मलाई कहिले पनि रिग्रेट फिल भनेको ओहो हुन्छ नि, 10औँ पटक एल्बम गरिसकेँ र पनि दर्शक श्रोताको मनमा बस्न सकिनँ। अब मैले कस्तो खालको सृजना गर्ने त भनेर म कहिले पनि छटपट्टिन परेन। म कहिले छटपट्टिन परेन। मैले हरेक सृजना म सोचेर गर्छु, हरेक सृजना मेरो रुचाइदिनु भएको छ होइन। जस्तो मैले तिजैको दिन के लगाउँ भने नबस्ने, के लगाउँ भनी नबस्नु कोही पनि पिरमा, नेपाली चेली राम्री देखिने एक थुङ्गा फुल सिउरे शिरमा, चुप्पा मै खाउला आमाको गालामा गएर माइती घर, आमाको माया मिसिएको त्यो कति मिठो होला दर। यी यस्ता शब्दहरूलाई मैले समावेश गर्छु। म चाहिँ शब्द मलाई मन परेन भने चाहे त्यो म जतिसुकै मलाई चाहिँ दर्शक श्रोताले वा वाइ भन्ने होस्, अथवा म छोटो समयको लागि म जति हिट भए तापनि म मान्दिनँ। मलाई मन पर्छ फर्स्ट। राम्री हुनुहुन्छ होइन, तपाईँको स्वर राम्रो पनि छ, तर मोल्डिङ पनि गर्नु भएको छ नि तपाईँले त। मोडलिङ भन्नाले तिजको गीतहरूमा अलिअलि यसो मलाई एक्टिङ चाहिँ राम्रो आउँदैन, डान्स पनि मेरो एकदमै हेर्नै नलागेको छ। तर मलाई हुन्छ नि यतिकै मलाई अभिनय कहिलेकाहीँ चाहिँ यसो गरौँ जस्तो लाग्छ समटाइम्स आफ्नो गीतहरूमा। तर म अरूहरूकोमा चाहिँ अब कुराहरू त धेरै आउँथ्यो, पहिला पनि आएको थियो, अहिले पनि आउँछ। म गर्दिनँ, म आफ्नो गीतमा त सपोर्ट गर्न नपाए हुन्थ्यो हुन्छ नि। कतिवटा गीतमा मोल्डिङ गर्नुभयो तपाईँले आफ्नो गीतमा? त्यो त गर्नै पर्छ। अब थुप्रै तिजहरूको त प्राय गरेको छु, अनि रुचाइदिनु पनि भएको छ। मलाई आफूलाई राम्रो चाहिँ लाग्दैन, तर मन पराउनुहुन्छ। तर आफ्नो भिडियो हेर्न चाहिँ लाज लाग्छ मलाई। लाज लाग्छ आफ्नो भिडियो हेरेर? किन? त्यो आफ्नो अलिकति कमजोरीहरू धेरै पक्षहरू लाग्छ। नाच्न आउँदैन के, नाच्न आउँदैन, अनि एक्टिङ पनि रियल हुन्न कि जस्तो लाग्छ, अलिकति त्यस्तो हुन्छ। तपाईँलाई त नायिकाको लागि पनि प्रस्ताव आएको थियो अरे, मैले थाहा पाएको कुरा सही हो? त्यो त आएको थियो सही हो। किन खेल्नु भएन चलचित्रमा? यस्तो हुन्छ, मेरो इच्छा नै छैन क्या। सबैभन्दा ठुलो कुरो इच्छा शक्ति हो। मान्छे नायिका बन्ने छँदै छैन। मलाई त गायिकाबाटै नायिका बनाइदिनु भएको छ। म त आफूलाई गायिका नायिका दुवै ठान्छु, मेरो गायनबाटै के। मलाई त्यो नायक मुभीमै खेल्नु पर्दैन नि। कुनै पनि चलचित्र गरेर अभिनय गर्ने तपाईँको रुचि छैन, चाहना छैन? छैन।
कसैले भने प्रस्ताव गर्यो भने के गर्नु कसैले होइन धेरैले भन्नुभएको थियो फिल्म बनाउँछु धेरैले भन्नुभएको थियो लगानी गर्छु भने मान्छे आयो भने के गर्नु तपाईँ मलाई गीत गाउन दिनुहोस् बरु म त्यसमा लोकगीत राख्न एउटा लोकबेसको मलाई सुट हुने म गीत गाइदिन्छु भन्छु बरु अरू मैले के गर्नुपर्छ म होइन त्योहरू म बरु अरू सपोर्ट गर्न सक्छु तर जस्तो अब मैले मेरो आवाजलाई प्रयोग गर्न सक्नुहुन्छ होइन गीत मार्फत अथवा डायलगहरूमा तर म एज एउटा हिरोइन हुन लायक चाहिँ म आफूलाई लाग्दैन किनभने धेरै कुराहरू जानकार हुनुपर्छ होइन त्यतिकै राम्रो अब हजुरलाई राम्रो लाएर 2-4 जना राम्रो लाएर भएन किनभने त्यसमा पढेको हुनु पर्यो त्यस बारेमा धेरै कुराहरू ज्ञान हुनु पर्यो आफूलाई र सबैभन्दा ठुलो कुरा आफ्नो इच्छा शक्ति हुनु पर्यो त्यो नै नभएपछि त अनि कन्फिडेन्ट हुनु पर्यो क्या सबैभन्दा ठुलो कुरा अब ममा त्यो कुरा आत्मविश्वासै छैन कि म हिरोइन बन्न सक्छु भनेर अनि म फिल्म खेलेर हुन्छ त त्यो हुँदैन नि त त्यही भएर सोच्नुपर्छ कि पछि हुने कुरा अगाडि नै त्यसमा अर्को गीत गाउनुहोस् जुन गीतले नेपाली नारीहरूको प्रतिनिधित्व गरोस् तीजको अवसरमा गाउनुहोस् तीज आउँदैछ नि त अब त हजुर 2 महिनापछि तीज आउँदैछ हो हुन्छ कुन गाउँ त ल हुन्छ फुलबुट्टे साडी गाइदिन्छु है त फुलबुट्टे साडी सुनबुट्टे पारे हो फुलबुट्टे साडी सुनबुट्टे पारे टालाला सिरैमा चन्द्रमा टालाला नम्मारे सुनझै पूर्णेको जुनझै झालाला देखियो ठुलदेवी झालाला तिजैको रमझममा हो तिजैको रमझममा थ्याङ्क यू अब प्रेमको कुरा गर्दाखेरि जीवनमा छ नि तपाईँ त एकदम परिपक्व युवती सबै कुराले अब बिहा गर्ने बेला भएन भएर भइसक्यो चिन्ताजी अब त गर्नुपर्छ कहिले गर्ने अब गर्नुपर्छ बिस्तारै आउँछ नि सायद आउँछ नेपाली जनतालाई कहिले कति वर्षभित्रमा बिहा गर्नु बिहाको कुरा आज भनेर बहसको विषय हो नि त सुन्दा दुलाले भने त जनताको मनमा बसेको जनताले सुन्दा दुलाले कहिले बिहा गर्छ कहिले बच्चा पाउँछ भन्ने जान्न चाहनुहुन्छ भन्छ मान्छेहरू किनभने सुनिताको घर जमोस् त्यो त चाहनुहुन्छ राम्रो युवकसँग विवाह होस् राम्रो भने कस्तो हजुर सबै कुरा भएको सबै कुरा भएको सबै कुरा भए भन्दा नि सबैभन्दा ठुलो कुरा त मन मिल्न पर्यो होइन अब बिहा हुन्छ नि छिटै हुन्छ विवाह ल हुँदैन होला त गर्ने कि नगर्ने अनि बिहा त गर्नु परिहाल्यो नि गर्ने नि बिहा त गर्ने मेरो सोच चाहिँ छ बिहा गर्ने अब थाहा भयो त्यस्तो वर्ष त भन्दिनँ पछि जनताले पनि थाहा पाउनुहुन्छ यहाँले पनि थाहा पाउनुहुन्छ म थाहा दिइहाल्छु नि बिहा गरेपछि अटोमेटिकली जनताले थाहा पाउनुहुन्छ कस्तो युवक तपाईँलाई मनपर्छ तपाईँको रुचि चाहना अब कस्तो युवक भन्ने अब ठ्याक्कै भन्नुहोस् एउटा मनमा छ नि हुन्छ नि सोच त्यही हो सबैभन्दा ठुलो कुरा त अब एकदम अन्डरस्ट्यान्डिङ एकअर्काको मन मिल्न पर्यो अब मेरो पेसालाई पनि अलिकति रेस्पेक्ट दिने हुनु पर्यो सबैभन्दा ठुलो कुरा माया भन्ने कुरा 3 नम्बरमा पर्छ भने पहिलो कुरा चाहिँ इज्जत अनि विश्वास अनि लभ क्या बुझ्नु पनि माया तपाईलाई पहिला इज्जत दिनु पर्यो हैन इज्जत मान्छेको जीवनको सबभन्दा ठुलो कुरा हो अनि विश्वास एक आपसमा हो सही हो अनि त्यसपछि मात्रै मायाको कुरा आउँछ तपाईलाई इज्जत दिनु त युवक त धेरै छन् त छन् नि त खै त अब एकजनामा कोही पनि आएको छैन अहिलेसम्म कोही आएको छैन कसैले प्रस्ताव गरेका छैनन् प्रस्ताव त हेर्नुस् जसले पनि आयो अहिलेसम्म सुनिताजी ल म यहाँलाई प्रश्न गर्छु हजुरले कतिजनालाई कतिवटा प्रस्ताव गरेर एलिजाजीलाई बिहा गर्नुभयो भन्नु पहिलो पहिल्यै भयो त्योभन्दा अगाडि कसैलाई प्रस्ताव गर्नु भएन हजुर छातीमा हात राखेर भन्न सक्ने यस्तो झुट कुरा नबोल्नुहोस् ऋषिजी कहिले पनि झुट कुरा बोल्नु हुँदैन जनता जान्न चाहन्छ किन भन्दाखेरि हेर्नुहोस् भगवानलाई सबै कुरा थाहा हुन्छ हेर्नुहोस् मन पराउने 1000 हुन्छन् तर जुनी काट्ने एउटा के भन्नु मैले धेरै मन पराउने मान्छे थिएँ मैले पनि धेरैलाई मन पराएको थिएँ तर किन धमलाको हमला होइन नत्र मैले यहाँकोलाई हमला गर्नेवाला मान्छे तर म भन्दिनँ आज यहाँलाई अब यस्तो छ मन पराउने त धेरै हुनुहुन्छ हेर्नु होइन बिस्तारै अब चाहिँ बिहा गर्नुपर्छ अब अस्ति लकडाउन हुन्छ भने थाहा भएन कोभिड-19 अहिले यस्तो भयो होइन बिहा गर्नु पाए भए त
एकदम पारिवारिक समय पनि बिताउन सकिने रहेछ, परिवारलाई पनि अब मिठो मिठो खानेकुरा बनाएर खुवाउन सकिने रहेछ होइन। अब त्यो भएन, तर पनि केही छैन, अब पनि समय छ, अब समय घरमा बस्न पाइन्थ्यो नि त श्रीमानसँग। केही छैन, अब बिहापछि पनि त आफूले समय त निकाल्नु पर्यो नि होइन। सबैजना रिसी धमालाई त हुँदैन नि त, फ्यामिलीलाई नै समय नदिने। अनि त्यस्तो भएपछि त परिवारलाई त समय नै पुगेन नि, यहाँको आफ्नो लागि पनि भएन, परिवारको लागि पनि भएन। म चाहिँ त्यो गर्न चाहदिनँ। म चाहिँ बिहे गरेपछि परिवारलाई धेरै समय दिन चाहन्छु, त्यही भएर अब चाहिँ बिहा गर्नुपर्छ। जसले तपाईलाई 24 घण्टा सँगै लिएर हिँड्नुस्, त्यस्तो पनि होइन, 24 घण्टा पनि होइन, भयो त राम्रो 24 घण्टा होइन भने त्यो पोसिबल पनि हुँदैन। आफ्नो काम त गर्नु पर्यो, तर पनि समय हुनु पर्यो कि मेरो लागि उहाँलाई समय हुनु पर्यो, उहाँको लागि मैले समय दिनु पर्यो नि होइन र। अब यहाँलाई त धेरै चिन्ता छ, देशको चिन्ता छ, नेताजीहरूको चिन्ता छ, यता कलाकारको चिन्ता छ, पत्रकारको चिन्ता छ, जनताको चिन्ता छ। अनि एउटै मान्छेले सबैको चिन्ता बोकेर हिँडेपछि त त्यो त यहाँ त बिजी हुनै पर्यो नि होइन। तर अब हामीले त म चाहिँ अब के चाहन्छु भने बिहे भन्ने कुरा कहिले पनि ढिलो हुँदैन। बिहे भन्ने कुरा कहिले पनि अरूको लागि गर्ने सम्झौता होइन होइन। एज भनेको एउटा नम्बर मात्रै हो। अर्को कुरा मेरो एकदमै पर्फेक्ट एज भएको छ। म सानै उमेरदेखि म जम्प गरेर पढेँ, सानै उमेरदेखि कलाकारिता क्षेत्रमा लागेँ, सानो उमेरमा नै मैले धेरै कुरा अचिभमेन्ट गरेँ, दर्शक श्रोताको माया पाएँ, त्यो आफ्नो पाटो भयो। तर बिहे भन्ने कुरा न बाबा आमाको प्रेसरमा गरिन्छ, न दिदीबहिनीको प्रेसरमा गरिन्छ, न कसैको प्रेसरमा गरिन्छ, न समाजलाई देखाउनलाई गरिन्छ। सुन्नु न, बाबा आमालाई खुसी बनाउनको लागि छोरी खुसी भयो भने न बाबा आमा खुसी हुने नि। त्यसैले लागि उपयुक्त वर तपाईँ आफै खोज्नुस्, तर आमा बुवाको सहमति खोज्नुस्। त्यो त म गरिहाल्छु, त्यसको लागि आमा बुवालाई नजरअन्दाज नगर्नुस्, त्यो गर्दिनँ। तर बाबा आमालाई खुसी बनाउने भन्दैमा मैले प्रेसर आयो भन्दै मैले हतारेर बिहा गर्नु भएन नि त। भोलिको लागि सोचेर मलाई बरु केही वर्ष ढिलो होस् होइन, तर राम्रो होस् भन्ने मेरो इच्छा छ। त्यसैले म चाहिँ बिहे त म 100% मेरो बाबा आमालाई म एकदम खुसी हुनुहुन्छ, मैले खुसी बनाएर राखेको छु। मेरो बाबा आमा अहिले उता अमेरिका हुनुहुन्छ, मेरो दिदीसँग। तपाईँ एक्लै काठमाडौँमा होइन, मेरो दाई भाउजू बदा बदैनी, हामी त एकदम ठुलो जोइन्ट फ्यामिली हो, एकदम ठुलो परिवार छ। अनि हामी धेरै मेरो परिवारसँग समय बिताउन पाएँ, एकदम रमाइलो भइरहेछ। अहिले हामी धेरैजना छौँ, अहिले लगभग 8-10 जना बस्छौँ हामी। अब तपाईँ विभिन्न ठाउँमा जानुहुन्छ होइन, विभिन्न देशमा जानुहुन्छ, तपाईँलाई चाहने आई लभ यु भन्ने त धेरै छन् नि त। आई लभ यु भन्ने त धेरै छन् नि, किन नहुन्। मेसेज पठाउनु पनि धेरै छन्, प्रत्येक दिन आउँछ सन्देश? एकदम आउँछ, एकदम मजाले आउँछ। त्यो त साधारण कुरा हो नि। एउटा हजुर कस्तो किसिमको आउँछ मेसेजहरू म यहाँलाई सबै फरवर्ड गरिदिन्छु, एकदिन आरामले हेर्नुहोस्। किनभने त्यो मैले हजुरलाई भन्यो भने त्यो प्रोग्रामको टाइमभन्दा पनि बढी हुन्छ। यस्तो हुन्छ, अब मन पराउनु स्वाभाविकले पनि हो। कसैलाई म बिहा गर्ने हिसाबले मन पर्ला होइन, अब कसैलाई जस्तो भनौँ न, यहाँले मलाई मन पराउनुहुन्छ कि मन पराउनुहुन्न? मन पराउनु तपाईँ राम्रै युवती हुनुहुन्छ। राम्रै युवतीको मतलब कारणले मात्रै मन पराउनुहुन्छ कि अथवा मेरो गीत सङ्गीत पनि मन पराउनुहुन्छ? तपाईँको जुन कलाले एक्ज्याक्टली पक्कै पनि मैले यहाँलाई के भने, कसैले कला मन पराउनुहुन्छ, कसैले गला मन पराउनुहुन्छ, कसैलाई मैले साडी लागु राम्रो लाग्ला, कसैलाई मलाई मान्छे राम्रो लाग्ला, कसैलाई मेरो बोली राम्रो लाग्ला मन, अथवा कोही यस्तो पुरुष होला यसलाई बिहा गर्न पाए म सुखी हुन्थेँ, खुसी हुन्थेँ भन्ने पुरुष हुनुहुन्छ होला। अथवा कोही महिला दिदीबहिनीहरू एकदमै धेरै हुनुहुन्छ। मेरो चाहिँ पुरुष मित्रहरूभन्दा महिला मित्रहरू, महिला दिदीबहिनीहरू धेरै मलाई मन पराउने हुनुहुन्छ, किन म तीज गीतहरू मैले धेरै पस्काएको छु र धेरै अट्याचमेन्ट पनि मेरो उहाँहरूसँग छ, धेरै मैले उहाँहरूलाई नचाएको छु नि त। त्यही भएर यो भन्दै मेरो पुरुष दाजुभाइहरूले मन नपराउने भन्ने होइन, धेरैजना हुनुहुन्छ, तर पनि मन पराउने भन्ने हजार हुन्छन् होइन। भनेको मर्ने कि व्यक्तित्व कस्तो पैसा कि व्यक्तित्व? म त मर्ने भन्नुभयो भन्ठानेर। त्यो त अभियसली मान्छेको जिन्दगीमा पैसा पनि चाहिने कुरा हो, तर सबैभन्दा ठुलो कुरा भनेको मान्छेको संस्कार, मान्छे हो होइन। र मान्छेको मन राम्रो हुनु पर्यो। पैसा भन्ने कुरा अब आज नभए भोलि कमाइन्छ, भोलि नभए पर्सि कमाइन्छ होइन। अब करोडपति रोडमा आउनलाई बेर छैन, रोडमा भएको मान्छे करोडपति हुनलाई बेर छैन। त्यो सम्पत्ति ठुलो कुरा, मेरो सम्पत्तिलाई महत्त्व राखिँदैन। सम्पत्ति पनि भएछ भने त त्यो अझै राम्रो कुरा भइहाल्यो, तर बाँच्नको लागि पुग्ने भयो भने पनि नट ब्याड के। मान्छेलाई धेरै सम्पत्ति भएर केही हुनेवाला छन्। हेर्नुहोस्, 10वटा घर भएर त्यही रातमा नै 10वटा घरमा एक घन्टा गरेर सुत्ने होइन, आखिर सुत्ने एउटै कोठामा हो होइन। त्यसले गर्दाखेरि खाने एक छाक नै हो, बिहान बेलुका अर्को छाक खाने हो। त्यसले गर्दा सबैभन्दा ठुलो कुरा शान्ति, सन्तुष्टि
ठुलो कुरा हो। मान्छेलाई शान्त हुन पर्यो। एउटा चाहिँ एउटा कुरा चाहिँ के एउटा इम्पोर्टेन्ट कुरा चाहिँ सबैभन्दा ठुलो कुरा के आफूले सोच्नु पर्यो भन्दाखेरि आफूले राम्रो कर्म गर्नुपर्छ, त्यो अरूलाई फल त्यसै प्राप्त हुन्छ। अरूको मैले यस्तो पक्कै पनि मैले गर्नु हुँदैन, अलवेज सपोर्ट क्या पोजिटिभली हो। त्यसो भए विदेशमा बस्ने नेपालीसँग बिहा गर्ने कि स्वदेशमा बस्ने? ओहो, तपाईँ त सुन न, यो बिहाको त पुगेन त, अब त एकदम अति बढी नै भइसक्यो। लगभग आधी कार्यक्रम त मेरो बिहाकै कुरामा गयो होइन। सुन न, यो विदेशमा बस्ने पनि नेपाली नै हो। नेपालमा बस्ने मेरो काठमाडौँमा बस्ने युवकसँग गर्ने कि अमेरिकामा बस्ने नेपाली युवकसँग बिहा गर्ने? होइन, म नेपालमा सुन न, म अब नेपालमा बस्ने भनेपछि त नेपालमै बस्न पर्यो। क्यानाडामा बस्नेसँग बिहा गरे पनि, अमेरिकामा बस्नेसँग गरे पनि, अथवा अस्ट्रेलियामा बस्नेसँग गरे पनि, दुबईमा बस्नेसँग गरे पनि, कतारमा बस्नेसँग गरे पनि। अब मैले त नेपालमा बस्नु भने अहिलेसम्मको सोच मेरो नेपालमै बस्ने छ। अब राजनीतिक अवस्थाले गर्दाखेरि अब देशमा एकदम द्वन्द्वमा जाने भयो देश। अब यही शान्त नेपाल, समृद्धिशाली सम्पन्न। अब हेर्नुस्, आजै प्रचण्डज्यू देश आज एक ढिक्का छ। सुनिताजी, तपाईँ ढुक्क हुनुहोस्, कुनै समस्या आउँदैन नेपालमा। तपाईँ काठमाडौँ बस्नुपर्छ, तपाईँले काठमाडौँकै अथवा नेपालभरिकै कुनै एकजना युवकसँग बिहा गर्नु होइन। विदेशमा बस्नेसँग मैले ल सपोज मानौँ मलाई मन पर्यो, विदेशमा गरेँ, मैले उहाँलाई नेपाल ल्याउन सक्छु नि, त्यो ठुलो कुरै छैन नि। होइन, मैले मन परेको कुरै गरेको छ नि। यहाँले भन्नुभयो कि नेपालमा बस्न कि होइन, यस्तो छ कि अब बिहेको अब सुन्नु न होइन ऋषिजी, होइन मैले यहाँलाई पहिला पनि भनेको थिएँ बिहेको बारेमा धेरै प्रश्न नगरौँ, किनभने हामी गीत सङ्गीतको कुरा गरौँ होइन। गीत सङ्गीत, लोकगीत सङ्गीत भनेको धेरै कुरा दिइसकेँ मैले, धेरै कुरा जनताले पाइसक्नुभयो। यो तपाईँको चाहना मात्र, जनताको चाहना होइन यो, बुझ्नुभयो नि। त्यसैले अब यो बेतिर नलागौँ प्लिज। यो मैले जति बेला तपाईले विवाह गर्ने केटा सम्पन्न हुनुपर्छ, मैले त्यो भनेकै छैन, अघि भनिसकेँ होइन। इज्जत, सुन्नुहोस्, रेस्पेक्ट, ट्रस्ट, लभ, इज्जत होइन, अनि त्यसपछि विश्वास अनि माया गर्ने हुनु पर्यो। द्याट्स अल, त्यति भए पुग्छ मलाई। मैले नसम्पत्तिको कुरा गरेको सानो आ छैन, अब छिटै आउँदैछ होला। पर्खाइमा छु, म पर्खाइमा छु। त्यो पर्खाइमा मात्रै हो, अहिलेसम्म तपाईँले चुज गर्नु भएको छैन, छान्नु भएको छैन। हेर्नुहोस्, मन पराउने हजार हुन्छन्, छान्ने एउटा हुन्छ। मन पराउने हजार छन्, तर छान्नु भएको छ एकजना। त्यही त। अब सुन्नु न, यो यतातिर लागेर कामै छैन कि, किनभने जब मैले बिहा गर्छु नि, ल मैले बिहा गर्दैछु ऋषिजी भनेर म यहाँलाई कार्ड पुऱ्याउन आउँछु, इन्भिटेसन कार्ड, त्यसको लागि हजुर रेडी भएर बस्नुहोस् के। त्यही हो। तपाईँ विदेशमा धेरै जानुहुन्छ, कुनै युवकले तपाईँलाई प्रस्ताव गरेको थियो? मैले थाहा पाएको, यहाँले त विवाह गर्छु भनेर प्रस्ताव मैले भनिसकेँ। मलाई प्रस्ताव त त्यो नर्मल कुरा हो। हेर्नुहोस्, प्रस्ताव आउनु भने त विदेशमा पनि आउँछ, नेपालमा आउँछ। उता म बाजुरा गएको थिएँ, बाजुरामा मन पराउनु भयो। उता चाहिँ डडेलधुरा गएको थिएँ, त्यहीँ मन पराउनु हुन्छ। पोखरा जान्छु, पोखरामै मन पराउनु हुन्छ होइन। मन पराउने त भइहाल्छ नि। त्यस्तो अहिलेसम्म सुनिताको कोहीसँग पनि प्रेम बसेको छैन, ठ्याक्कै भन्नु त चाहिँ। ए हजुर, मलाई यही प्रश्न सोध्नलाई यहाँ बोलाउनु भयो हो। त्यसो भए हैन, आज बताइदिनु हैन, अर्को प्रश्नतिर जाऊ। हैन, यो प्रश्नको उत्तर दिइसकेको अर्को प्रश्न म उत्तर दिनेवालामै छैन। कसैलाई मन पराउनु भएको छैन? म पनि मान्छे हो नि, मन त परिहाल्छ नि मान्छे। तपाईलाई राम्रो हुनु त मन परिसकेको छ विवाह गर्नको लागि? सुन्नु न, विवाह गर्नको लागि भन्दा नि कोही युवा नै मन नपर्ने हुन्छ त। युवा त मन पर्छ, मलाई धेरैजना मन पर्छ। अब मैले ऋषि धमलालाई मन पराएर मैले पाउँछु त ऋषि धमलालाई बिहा गर्नको लागि। यहाँले मलाई मन पराउनु भयो अरे सपोज मानौँ, यहाँले मलाई पाउनुहुन्छ भने केही ग्यारेन्टी छ त? छैन नि होइन। जबसम्म बिहे हुँदैन नि तबसम्म केही कुराको पनि ग्यारेन्टी हुँदैन। यहाँलाई एन्सर आइसक्यो। सुन्नु न, एन्सर मेरो यदि मैले कोही पुरुषलाई मन पराएको भए पनि, सुन्नु न, सुन्नु न, मैले मन पराएको भए पनि मेरो बिहे नभएसम्म कुनै कुराको ग्यारेन्टी हुँदैन। म होइन लुकाएर राख्ने होइन, म त्यतातिर जानै चाहदिनँ। त्यो मेरो नितान्त व्यक्तिगत कुराहरू हो, त्यो मैले भन्नै पर्छ भन्ने छैन होइन। किन कोही केटा खोजिदिँदै हुनुहुन्छ र मलाई? होइन, तपाईँ आफै खोज्न पोख्त हुनुहुन्छ नि। ए ल भइहाल्यो त। अनि किन यति धेरै गहिराइमा गइरहनु भएको छ? कि कोही केटा छ कि अथवा यहाँले मलाई कसैसँग बिहा गरिदिनु तयारीमा हुनुहुन्छ भने भन्नु, त्यतिखेर म खुलस्त गरिदिन्छु। होइन भने त अहिले भन्न जरुरी मैले ठानिनँ कि। यो मन पराएको युवकको नाम तपाईँ भन्न चाहनुहुन्न, बताउन चाहनुहुन्न, गोप्य राख्नुहुन्छ, त्यो सही हो? त्यस्तो होइन। सुन्नु, एउटा कुरा म यहाँलाई के भन्छु भने, अहिले अब यो बिहेको प्रसङ्गलाई चाहिँ यसलाई बिट मारौँ, हामी अर्को नयाँ टपिकमा जाउँ होइन। त्यसो एउटा गीत गाउनुहोस्।
गीत त मलाई यहाँको सुन्न मन छ एउटा गीत एउटा यहाँले नान गोपालको यस्तो मिठो गीत गाउनु भएको छ त्यो गीत सुनाउ न एकचोटि पछि गाउँछु अर्को सोमा होइन प्लिज आज सुन्छु म धमला सो सुरु हुँदैछ फेरि प्राइम टाइमसँग त्यसमा तपाईँलाई बोलाएर गीत गाउँछु मलाई ओहो त्यस्तो पहिलो सो तपाईँबाटै सुरु गर्छु ल गाउँछु पोखरामा फेवा तल काठमाडौँमा छैन पोखरामा फेवा तल काठमाडौँमा छैन साँचो माया गर्छु म झुट बोलेको होइन सुकेछ खोली बगर्ने है सुकेछ खोली बगर्ने मैले माया माया भन्ने पछि पछि लाउने मलाई मायाले वास्तै नगर्ने मलाई मायाले वास्तै नगर्ने मलाई मायाले वास्तै नगर्ने बसन्त थापाजीको लय अनि कर्ण चापागाईजीको शब्द एम छेत्रीजी र मैले गाएको यो गीत अब लोक भाका र लोक संस्कृति कुरा गर्दाखेरि हामी नेपालीहरू सभ्य छौँ सुसंस्कृति छौँ र नेपालीहरूले दोहोरी भनेपछि हुरुक्कै भएर गीत गाउँछन् दोहोरीमा नाच्ने रम्नीहरू धेरै छन् मैले देशभरिको तथ्याङ्कहरू पनि मसँग छ सुनेपछि दोहोरी गीतको प्रभाव किन बढ्यो हाम्रो देश नेपालमा समाजमा नेपाली लोकगीत सङ्गीत भनेको हाम्रो पहिचान हो होइन र हाम्रो सङ्गीतको आधार पनि हो यदि नेपाली लोकगीत सङ्गीत छ त हामी छौँ हाम्रो पहिचान छ यदि नेपाली लोकगीत सङ्गीतै छैन भने हाम्रो पहिचान नै हुँदैन अनि हाम्रो पहिचान नहुनु भनेको हामी नै नरहनु हो त्यसैले हाम्रो लोकगीतभित्र चाहिँ एउटा यस्तो मौलिक जुन चाहिँ एउटा ठेट शब्द एउटा चाहिँ मौलिक लय छ जुन चाहिँ विश्वका हरेक राष्ट्रले पनि त्यो चाहिँ एकदमै सहज रूपमा चाहिँ मन पराउने र इजी तरिकाले गाउन सक्ने हाम्रो एउटा त्यो लय छ कि त्यसले गर्दाखेरि चाहिँ अब हाम्रो त फेरि हामी संस्कृतिमा पनि यति धेरै छौँ होइन अब गीत सङ्गीतमा पनि हाम्रो एउटै मात्रै पाटो छैन नि त हजुरको चाहिँ पूर्वमा गयो भने पूर्वमा मारुनी हाकपारे होइन सुदूरपश्चिम जानुहोस् यहाँले चाहिँ पुरा देउडाहरू कस्तो राम्रो आफ्नै लवजमा त्यहाँका देउडाहरू सुन्न पाइन्छ यता अब मध्यपश्चिमतिर जाँदाखेरि त्यही खालका गीतहरू अब चाहिँ जस्तो रोइलाहरू होइन देखि लिएर अलिकति झ्याउरे टाइपका गीतहरू अनि काठ क्षेत्रमा आउँदाखेरि फेरि कस्ता मिठा मिठा काठे भाकाहरू हुन्छन् भनेपछि एउटा भेरिएसन पनि छ क्या हाम्रो सङ्गीतमा लोक सङ्गीतमा होइन फेरि त्यति मात्रै होइन हरेक जात जातिका भाषामूलक गीतहरू पनि छन् गुरुङ समुदायका गुरुङ गीतहरू छन् त्यसै गरी मगर समुदायका मगर गीत छन् तामाङ समुदायका तामाङ सेलो गीतहरू छन् हुँदा हुँदा चाहिँ चौधरी गीतहरू जस्तो भोजपुरी हेर्नुहोस् तराईमा जानुहोस् मैथिली भोजपुरी हाम्रो त्यही लोकगीतभित्र पर्दछन् त्यसले गर्दाखेरि पनि हजुर त्यसमा एउटा लोकगीत गाउनु जाँदा जाँदै बिट मारौँ आज तपाईँ जस्तो एउटा राम्री र लोकप्रिय गायिकाको लोकगीत सुनेर हामी बिट मारौँ ए हस् धरतीलाई पेवा घाम र पानी दुःख सुखलाई यो जिन्दगानी मायालाई के दिउँ म हो मायालाई के दिउँ म मुटुको टुक्रा दिउँ के हो आँखाको दिउँ के नानी मुटुको टुक्रा दिउँ के हो आँखाको दिउँ के नानी फुल जस्तो मेरो जवानी फुल जस्तो मेरो जवानी फुल जस्तो मेरो जवानी महेशताईको शब्द सङ्गीतमा यो पूर्वेली गीत हो फुल जस्तो जवानी हेर्न बाँकी छ अब यहाँको कस्तो भने अब यो भन्नुभएको छ होइन अब कसरी लग्यो भने त्यसपछि फेरि यहाँको प्रश्न के आउँछ अब कहिले बच्चा जन्माउने बच्चा जन्मायो भने छोरी भयो भने छोरा कहिले पाउने नपाउने छोरा पायो भने छोरा पायो भने छोरी नपाउने अनि त्यसपछि यहाँको प्रश्नहरू हुन्छ यो प्रश्न चाहिँ अब नगर्नु के यहाँले यो बिहा अरूहरूको सुनेको छु नि त मैले अरूहरूको सुन्दाखेरि अलि हेर्दाखेरि पनि राम्रो नदेखिन्छ आज एकदम राम्रो भयो आज खुसी छु किनभने यहाँले धेरै राम्रोसँग आफ्नो बानीलाई चाहिँ परिवर्तन ल्याउनु भएछ कि कस्तो भने धेरै सुन्ने शक्ति बढाउनु भएछ धेरै राम्रो कुरा हो यो चाहिँ यो भनेको
एकदम हुन्छ नि हरेक सफल मान्छेको चाहिँ यो एउटा गुण हो क्या, धेरै ऊ चाहिँ सुन्न चाहन्छ अरे क्या बोल्नुभन्दा। त्यही भएर आज म चाहिँ धेरै म आफू असफल, यहाँ चाहिँ एकदम धेरै सफल व्यक्तिसँग चाहिँ मैले मेरो मिठो कुराहरू सुनाइरहेको जस्तो फिल भइरहेछ क्या। थ्याङ्क यू सो मच सुनिताजी, नमस्कार। थ्याङ्क यू हजुरलाई पनि।